उपस्थित गर्दछौँ र लेखनाथ 1907 महोत्सवलाई मुख्य प्रायोजन गरेको छ पोखरा एकोरेट बिग प्रणालीले र सहयोग प्रायोजन हुनुहुन्छ पशुपति बिस्कुट र हेटौडा डेरी र आरएमसी फुड्सले पनि सहयोग गरेको छ विभिन्न इभेन्टमा विभिन्न कम्पनीहरू विभिन्न यो व्यवसाय घरहरूले पनि सहयोग गरेर छ उहाँहरूलाई पनि हेर्दै धन्यवाद दिन चाहन्छु र अनलाइन मिडियासँग आबद्ध सम्पूर्ण आदरणीय महानुभावजीहरू भनेका तपाईँ जुन विगतमा 18 संस्करणसम्म हामीले चाहिँ सबै र भव्य रूपमा सम्पन्न गर्न सफल भयौँ यो सबै र भव्य रूपमा सम्पन्न सफल गर्नको लागि यहाँले गरेको योगदान पक्कै पनि साह्रै छ यहाँहरू सबैलाई अत्यन्तै म हार्दिक सम्मान प्रकाउन चाहन्छु जुन यहाँको अथक मेहनतले मात्रै यो लेखक महोत्सव आज यो अवस्थामा आएको छ 1900 संस्करणलाई पनि यहाँहरूको त्यसरी नै यहाँको साथ सफलको लागि पनि म अपेक्षा राख्दछु लेखनाथ महोत्सवको यहाँहरू मार्फत प्रेस विज्ञप्ति पास गरी अनुरोध चाहन्छु यस क्षेत्रको समग्र आर्थिक तथा सामाजिक उत्थानको लागि महोत्सव लेखनाथको संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घको संयुक्त आयोजना पोखरा महानगरपालिका कार्यालय नेपाल पर्यटन बोर्डको प्रबन्धन तथा विभिन्न सङ्घ संस्थाको सहयोग र सहभागितामा यही मिति 2080 साल पौष 5 गतेदेखि 16 गतेसम्म 1900 संस्करणको लेखनाथ महोत्सव पोखरा साप्ताहिक स्थानचोक डाँडाको नाकमा आयोजना गर्न लागि बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छौँ COVID-19 र युकेन युद्धका कारण विश्वभर आएको आर्थिक मन्दीबाट थला परेको देशको अर्थतन्त्रलाई चलायमान बनाउन तथा पर्यटन प्रबन्धन गर्न देशमा रहेका औद्योगिक उत्पादनलाई बढावा दिन हस्तकलाका सामानहरूको बजार प्रबन्धन र सोको पहिचान स्थानीय उत्पादन लघु घरेलु तथा साना उद्योगहरूको प्रबन्धन आवश्यक ज्ञान सिप उद्यमशीलता र प्रविधि हस्तान्तरण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूलहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको प्रबन्धन जातीय वेशभूषा कला संस्कृति रीतिरिवाजको जगेर्ना गर्ने आन्तरिक एवं बाह्य पर्यटक आकर्षण गरी आन्तरिक पर्यटनलाई सहयोग पुर्याउने यस महोत्सवको मुख्य उद्देश्य रहेको छ लेखनाथ महोत्सव 2080 विशेष कार्यक्रमहरूमा कवि लेखनाथ पौडेलको सम्झनामा साहित्यिक कार्यक्रम महिला विशेष तथा रीतिरिवाज जगर्ना अन्तर्गत रतौली कार्यक्रम विद्यालय स्तरीय कार्यक्रम सांस्कृतिक कार्यक्रम आदिवासी जनजाति विशेष कार्यक्रम जात जातिहरूको सम्मानमा लोप हुन लागेको रीतिरिवाज तथा संस्कृति झल्कने उत्कृष्ट नृत्य प्रदर्शनी आदिवासी जनजाति तथा आमा महिला समूहको आफ्नो झाँकी र्याली तथा वेशभूषा प्रदर्शनी ख्यातिप्राप्त हास्य व्यङ्ग्य कलाकारहरूको दैनिक प्रस्तुति कृषि तथा पशुपक्षी प्रदर्शनी सूचना प्रविधि प्रदर्शनी राष्ट्रिय उत्पादन प्रदेशिक शैक्षिक शैक्षिक प्रदर्शनी हस्तकला प्रदर्शनी बाल उद्यान खाना महोत्सव राष्ट्रिय लोक दोहोरी कार्यक्रम युवाहरू इच्छालाई लक्षित गर्दै लाइभ म्युजिक कन्सर्टलाई यस वर्ष पनि निरन्तरता दिएको छ लेखनाथ महोत्सव 2080 विगत सरह प्रवेशमा ज्येष्ठ नागरिक बुवा आमा अपाङ्ग र एकल महिलाहरूलाई सामाजिक सुरक्षा भत्ता कार्डका आधारमा लेखनाथ उत्तर वाणिज्य सङ्घका सदस्यहरूका लागि सङ्घको सदस्यता परिचय पत्रको आधारमा पत्रकारहरूका लागि सम्बन्धित संस्थाको परिचय पत्रको आधारमा निशुल्क प्रवेश व्यवस्था मिलाएको जानकारी गराउन चाहन्छौँ लेखनाथ महोत्सव 2080 कार्यक्रमहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि 9 सदस्य निर्देशन समिति 40 सदस्य महोत्सव सल्लाहकार समिति र 42 सदस्य कार्य सम्पादन समिति एवं उपसमिति संयोजक गठन गरिएको छ करिब 334 स्टल रहेको यस महोत्सवमा 2,50,000 भन्दा बढी दर्शकले मेला अवलोकन गर्ने र करिब 90,00,000 बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरेका छौँ महोत्सव करिब 90,00,000 आमदानी हुने र महोत्सवमा सम्पन्न गर्नका लागि 80,00,000 खर्च भई रु 10,00,000 बचत हुने अनुमान गरिएको छ सङ्घका सदस्यहरूलाई प्राथमिकतामा दिए 10% छुट साथै यातायात बापत रु 2,000 नगदसहित मन्थली 6 गतेदेखि स्टल बुकिङ खुल्ला गरिएको र सङ्घका करिब 130 सदस्यहरूद्वारा स्टल बुकिङ भइरहेको छ र भने सर्वसाधारण व्यवसायका लागि मन्थली 12 गतेदेखि स्टल बुकिङ खुल्ला गरिएको छ आजका मितिसम्म करिब 70% स्टल बुकिङ भइसकेको जानकारी गराउन चाहन्छौँ महोत्सवको बचतबाट प्रादेशिक स्थल र सङ्घको भवनको स्तर उन्नति औद्योगिक क्षेत्र निर्माणको लागि पहल एवं सहयोग कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल विकास पर्यटन विकास
तर्फ बेगास्थानमा 12 मन्दिर संरक्षण स्थानीय महिला तथा युवा उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको पौधका लागि उत्कृष्ट स्तरको कोशेली घर निर्माण संघद्वारा बेगास्थानमा निर्माण गरिएको लेटर बोर्डको परिसरमा चेम्बर पार्क निर्माण लगायतका विभिन्न सामाजिक उत्तरदायित्वका कार्यमा खर्च गरिने पनि हामी जानकारी दिन चाहन्छु अन्तमा समस्त संचार माध्यम पत्रकार मित्रहरू नागरिक समाज बुद्धिजीवी उद्योगी व्यवसायी राजनीतिक दलहरू संघीय प्रदेश र स्थानीय सरकारका प्रशासनिक तथा सुरक्षा निकाय शैक्षिक संघ संस्था सरकारी तथा गैर सरकारी संघ संस्थाहरू महिला आमा समूह युवा क्लब आदिवासी जनजाति कलाकार तथा कला संस्कृति सँग सम्बन्धित संघ संस्था बैंक तथा वित्तीय संघ संस्था लगायत सम्पूर्ण मानवभाव हरू तथा शुभेच्छकहरूलाई विगत महोत्सवमा पुर्याउनु भएको सहयोगको लागि हार्दिक धन्यवाद प्रकट गर्दै 19औं लेखराज महोत्सवलाई भव्य र सफल रूपमा यहाँको साथ र सहयोगको अपेक्षा गर्दछौं धन्यवाद नमस्कार आदरणीय सदस्य राजदेवी हुने यस महोत्सवको संघबाट गरिने गतिविधि र यहाँबाट आए आम्दानीवाला गरिने खर्चहरूदेखि लिएर सम्पूर्ण प्रेस विज्ञप्ति वाचन गरिसक्नु भएको छ त्यसै गरी अब म ढिला नगरिकन 19औं लेखनाथ महोत्सवमा केन्द्रित रहेर त्यस विज्ञप्तिलाई आधार मानेर आफ्नो परिचय सहित धारणा राखिदिनु हुनका लागि पुनरोपण भएको जानकारी गराउन चाहन्छु कृपया यस महोत्सवको बारेमा केही जिज्ञासा भएदेखि कर्मश पालो पालो गरी आफ्नो परिचय र विशेष त यो सुन्तला महोत्सवबाट सुरु भएको लेखनाथ महोत्सव 19औं वर्ष सत्रमा आइरहेका पनि साथै हरेक वर्ष चुनौती नै हुन्छ तर अब यो हामी लेखनाथ महोत्सव हामीले सधैँ सुन्दै आइरहेको क्वेसन कहिलेसम्म तपाईँहरू भाडाको रूपमा अन्त गएर मेला महोत्सव गर्ने अब किनभने जग्गा झन् सागुरी नै छ भएका सार्वजनिक जग्गाहरूलाई कम्युनिटी पोखराले पनि सँगले जसरी एउटा छुट्टै प्रदर्शनी केन्द्रको रूपमा स्थापना गरेर त्यसको दिगो रूपमा सञ्चालन गर्न सक्यो भने त्यो महोत्सव दिगो रूपमा सञ्चालन हुनसक्छ भन्ने हामी लाग्छ किनभने जति वर्ष हुँदै गयो त्यति नै महोत्सवको चाहिँ रौनक बढिरहेको छ र पछिल्लो क्रममा कोभिड पछिको अर्थतन्त्र अहिले सुस्त आएको छ र यो अवस्थामा साना फुटकर व्यवसायहरू फस्काउने अवस्था देखिएको छ यो अवस्थामा पक्कै पनि यो मेला महोत्सव नै केही भएन आर्थिक चलायमान बनाउँछ भन्ने विश्वास दिएको छ र त्यो मेला महोत्सवले यहाँको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि कस्तो खालका स्टलहरू आउँदैछन् यहाँ जस्तै सुन्तला होला माछा होला यी कस्ता कस्ता स्टलहरू 70% भन्नुभएको छ त्यो स्टललाई अलिकति फर्स्ट गरिदिनु होला त्यसलाई अलिकति हामीले जुन यो गाडीको खेल मैदान छ त्यहाँ गर्दै आएर खाइरहेका थियौँ र पछि तपाईँको कुरा क्लबसँग जसले जुन क्लबले त्यसलाई बाहिर हेरिरहेको छ कुरा नगरेपछि हामी जग्गा भाडामा लिनुपर्ने बाध्यता भएर हामीले जग्गा भाडामा लिएका हौँ त्यो भण्डारी गर्दा सारा चलाइरहेको थियौँ तपाईँले उहाँले त भन्नु त फेरि यही किन उहाँ भाडा दिनु त यहाँ चलाउनु भण्डारी अभाव छ तर हामीले 10 वर्षसम्म त्यसलाई लिस्ट लिएको कारणले गर्दाखेरि हामी 6-7 वर्षमा छौँ त्यसको 4-6 वर्षमा हामी गइरहेको छौँ त्यो सिद्धिएपछि त्यसको लागि हामी फेरि यहाँ मिल्यो भने यही भण्डारी गर्न सक्छ त्यति मिलेन भने हामीले महानगर सर एउटा सबै कोर्डिनेसन गराएको छौँ व्यवस्थाको जुन यो ट्याङ्क कोलोनी छ त्यसलाई पुरेर परिवर्तन सकिने स्थिति भएको हुनाले हामीले यही पनि एउटा बसेका थियौँ त्यसको लागि हामी सहकारी गरेर अघि बढाएको छौँ त्यो अब आर्थिक चलाएन भनेको त अब तपाईँको अब अहिले आर्थिक मात्रै सबै थाहा छ तर कस्तो यो ठाउँलाई चिनाउनलाई हिजो जुन लेखनाथको कुरा मैले आयोजना गरेँ लेखनाथ महोत्सव अहिले लेखनाथ महोत्सव लेखनाथ नगरपालिकाको नामै हराएर भएको काम पनि त्यसो महोत्सवले लेखनाथको कुरा आयोजना गर्ने महोत्सवले त्यसलाई चिनाइरहेको छ तर हामी यो कार्य सञ्चालनमा धेरै के छ आर्थिक सामाजिक विकास जोडिन पनि प्रत्यक्षको जोडिन अप्रत्यक्षको जोडिन पनि त आर्थिक अवसर पर्ने हुनाले महोत्सवबाट आयोजन गर्नमा त्यहाँ कुनै पनि ठाउँमा जोडिरहेका छौँ र अब छ अहिले अब सबै मनसिया चाहिँ पैसा छैन तर पनि अब कस्तो भने भोलि लेखाएको महोत्सव हामी गरेको कुरालाई छोडिरहँदाखेरि कस्तो भने फेरि त्यो लेखाएको नामै फेरि बिर्सिन्छ कि भन्ने कुरा पनि त्यसले गर्दा पनि हामीले लेखा महोत्सव गरेको छौँ र यो हस्त स्टल कस्ता भन्ने कुरामा त हाम्रो यो
अर्को जुन हाम्रो नर्मल इटा जस्तै नै हो तर त्यसमा तीनवटा बीचमा पुवाल हुन्छ त्यो पुवालको कारणले गर्दा फेरि त्यो चाहिँ लाइट वेट हुने भयो अब हामीहरु सबैलाई थाहा छँदैछ पश्चिम नेपालमा जुन भूकम्पको जोखिमका कुराहरु आइरहेको छ अब त्यसमा चाहिँ हामीले सकेसम्म लाइट वेट कन्स्ट्रक्सन मटेरियलहरु प्रयोग गर्नुपर्ने हुन्छ त्यसले गर्दा फेरि हामी चाहिँ यो हलो ब्रिक्सलाई अलिकति प्रवर्धन गर्ने हिसाबबाट पनि अब यो प्रोडक्टको बारेमा जानकारी यहाँहरूलाई चाहिएमा अब हामीसँग म त अलि काठमाडौँ बस्छु तर मेरो यहाँ जो सहकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू यहीँ हुनुहुन्छ उहाँहरूले पनि गर्नुहोला महोत्सवमा हाम्रो आफ्नो छुट्टै स्टलबाट हामी सक्दो बढी जानकारी उपलब्ध गराउने नै छौँ त्यहाँ चाहिँ स्याम्पल वालहरू पनि बनाउँछौँ त्यो सबै यहाँहरूले हेरेर त्यसमा चाहिँ हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभयो भने हामीले त्यही अनुसारले हामीलाई अझ थप परिष्कृत पनि गर्न सकिएला के गर्न सकिन्छ अनि मेन भनेको यसपालिको हाम्रो लागि ठुलो उपलब्धि हामी एकदमै मतलब अलिकति गौरवै मानिरहेको छौँ कि हाम्रो प्रडक्ट चाहिँ अब चाहिँ यो स्थानीय उत्पादन हो पहिला हामीले ल्याएको बाहिरबाट ल्याएर आएर यहाँ बिक्री गरिरहेको थियौँ अब यो यसपालिको हाम्रो प्रडक्ट हामी जुन प्रडक्ट लिएर जाँदैछौँ महोत्सवमा त्यो चाहिँ हाम्रो स्थानीय उत्पादनै हो यहाँहरूले हेरेर अवलोकन जतिसक्दो बढी मान्छेहरूलाई त्यो महोत्सवमा आउने वातावरण बनाएर अवलोकन गरेर यसलाई अझ यसको प्रवर्धनमा सहयोग गरिदिने हुनेछ भन्ने आशा गरेको छु अनि यो सबै गर्ने जुन मौका चाहिँ जुटाइदिनु भएकोमा हाम्रो लेखनाथ उद्योग पार्टी सङ्घको पदाधिकारी टिम छ अरू सदस्यहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि पोखरा डेकोरेटरीको तर्फबाट धन्यवाद दिन चाहन्छु धन्यवाद जुन चाहिँ हामीहरूलाई मुख्य प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ उहाँको उद्योगको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हामीहरूले पनि स्थानीय उत्पादन विकास र समृद्धि भन्ने हामीले चाहिँ लेखनाथ महोत्सवको संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नारालाई सार्थक बनाउन पक्कै पनि यो मुख्य प्रायोजकको अहम भूमिका रहेको कुरा जानकारी गराउँदै अब भने म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु आफ्नो सकारात्मक एवं सुधारात्मक सल्लाह सुझावसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री बिमला भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु यसमा देख्न पाइयो एकछिन ताली बजाएर उहाँलाई धन्यवाद पनि व्यक्त गरिदिनका लागि आग्रह गर्दछु यो 16 दिने लागि हिंसा विरुद्धको अभियान छ यतिखेर र हामीले महिलाहरूलाई अर्थपूर्ण सहभागिताका कुरा गरिरहेका हुन्छौँ यो प्रतिनिधिमूलक रूपमा यहाँ उभिएको देख्दा आज सन्दर्भ भएका कारणले मात्रै जोडेको फेरि हामी महिला पुरुष तपाईँहरू कम भन्न खोजे होइन बराबरीको कुरा गरिरहेका हुन्छौँ तसर्थ गौरव पनि लाग्यो आदरणीय अध्यक्षज्यू संस्थापक अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरू महासङ्घका पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू लगायत सम्पूर्ण उद्योग वाणिज्य सङ्घ विशेष गरी लेखनाथको नेतृत्व गरिरहनु भएका आदरणीय नेताजीहरू सम्पूर्ण पत्रकारज्यूहरू यहाँहरू सबैजनामा हार्दिक नमस्कार छ र सबैभन्दा पहिला 19 लेखनाथ महोत्सव 2080 पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु लेखनाथले आफ्नो पहिचान बनाइसकेको छ सुन्तलाको एउटा प्रवर्धन गर्नका लागि लेखनाथलाई चिनाउन सुन्तला खोजिएको थियो त्यति बेला अब यति बेला हामी देखिरहेका छौँ लेखनाथलाई चिनाउन सुन्तला मात्र होइन धेरै कुराहरू यहाँले प्रवर्धनका हिसाबले अगाडि बढाउनु भएको छ र यो हाम्रो लागि पनि गौरवको विषय हो अब आदरणीय अध्यक्षज्यूको यो कार्यकालको पहिलो कार्यक्रम पनि हो महत्त्वपूर्ण कार्यक्रम हो यसमा मिडियाको भूमिका हामीले गर्ने साथ सहयोग सदैव छ हरेक कार्यकाल सुरु भएदेखि आएका कार्यक्रमहरूमा मलाई लाग्छ मिडियाको यति बाक्लो उपस्थिति रहन्छ यो हाम्रा लागि पनि यो लेखनाथसँग अर्को एउटा सामिप्यता छ तसर्थ पनि मिडिया सदैव यहाँहरूका कार्यक्रममा साथमा छ युवावासीहरूको एउटा महोत्सव भएको नाताले यसलाई हामी भव्य र सभ्य रूपमा त्यही किसिमले सफल बनाइरहेका छौँ भने त्यो सँगसँगै अब सम्पूर्ण नेपालीहरूको मन र आँखामा पुर्याउने यहाँहरू पत्रकार मिडिया साथीहरूले जसरी हिजोका दिनमा गर्नुभएको छ त्यसै नै अहिले पनि यहाँले पुर्याइदिनु हुनेछ र लेखनाथ महोत्सव 2080 भव्य र सभ्य रूपमा पुरा हुनेछ भन्ने हामीले विश्वास दिएका छौँ यहाँ धेरै कुराहरू आइसकेका छन् स्थानीय उत्पादनको बारेमा धेरै कुराहरू आइसकेका छन् जब लेखनाथ उद्योगसँगले आफ्नो उत्पादक र उपभोक्तासँगै जोडिने किसिमले कृषि उत्पादन एउटा खरिद बिक्री केन्द्र हामीले स्थापना गरिसकेका छौँ र विगतमा 2-4 वर्ष पहिलादेखि नै त्यो काममा हामी काम भइरहेको अवस्था पनि भइसकेको कुरा छ र यो सँगसँगै विकास आर्थिक चलायमानका बारेमा पनि धेरै कुराहरू भइसकेको हुनाले मैले यसमा अरू जोड्न चाहिँ
देखा तो दुबारा से मौसम गरी रास्ता है अगले पत्रकार सम हमरो प्रेस मीट में बजनी सकी है कुछ जो आमदानी गरी सकता है यानि सामाजिक उत्तरदायित्व का काम हो रुपनी तेजन नहीं जगत में गरी है का समर यो साथ बनी तेजन नहीं करने सम यो मौसम लाई प्रत्यक्ष रूपमा धेरै ठाउँबाट हामीले सहयोग प्राप्त भएको हुनाले नै यो एउटा भव्य र सभ्य रूपमा विगतमा र यो साथ पनि सबै हामीले ईश्वर दिएका छौं।